नमस्कार है नमस्कार सबैलाई नमस्कार। हेर्न त्यहाँ फेरि नमस्कार नफर्काका असत्यहरू। त्यसै यत्रो खर्च गरेर नमस्कार गरी बेकारमा खेर गए। तपाईलाई हेर्नुस् मैले जानेछु यहाँ सब्स्क्राइब नगर्नुस् त मात्रै युट्युबबाटै निस्केर म गाला चड्काउँछु। अब म तपाईलाई आज चाहिँ के भन्न गइराखेको छु भने हाम्रो यो संगठन एकदमै सुदृढ गर्न पर्यो क्या। अब तपाईको टेलिफोनमा घण्टी बज्छ, टेलिफोन नभनौं आजभोलि मोबाइल भनौं। तपाईको मोबाइलमा घण्टी बज्छ, अझै त्यो आधी टुक्या स्याउ हुन्छ नि, आधी टुक्या स्याउ के एप्पल के भन्ने मोबाइल हो, त्यो मोबाइलमा तपाईको घण्टी बजिसकेपछि तपाईको फोन आउँछ। तपाईले फोन उठाउनुहुन्छ अनि फोनबाट भन्नुहुन्छ हेलो तिमी कता छौ, के गरिराछौ, अनि उताबाट तपाईलाई के आवाज आउँछ भने म यसरी बसिरहेको छु, यस्तो गरिरहेछु, उस्तो गरिरहेछु। अनि तपाई कहाँ भेट्ने, के गर्ने? अनि फेरि उताबाट के उत्तर आउँछ भने हैन भेटौँला, आउँछु, म आउँछु, समस्या छ भन्नुहुन्छ। अनि त्यसपछि अर्को फेरि के हुन्छ भने नि हाम्रो नेपालको सबैभन्दा ठुलो परिपाटी बजेटमै अड्के हुन्छ। अनि तपाईलाई भेट्न त भेट्ने, अहिले आएर मलाई तपाईलाई फोन गर्ने 1 रुपैयाँ पनि पैसा छैन भनिदिन्छु। अनि त्यसपछि फेरि तपाईले ल ठीक छ एकछिन वेट गर है भन्नुहुन्छ। ट्याक्क 100 रुपैयाँको रिचार्ज कार्ड किनेर स्वाट्ट मेसेज सेन्ड गरिदिनुहुन्छ। अनि जब तपाईको मेसेज जान्छ अनि त्यसपछि उता रिचार्ज आउँछ, त्यसपछि मोबाइल व्यस्तको व्यस्तै, फोन व्यस्तको व्यस्तै, व्यस्तको व्यस्तै। अनि यति रमाइलो हुँदैन, तपाईलाई चिट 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 पसिना आउँछ। अनि त्यसपछि छटपटी हुन्छ। अनि यति धेरै रिस उठ्छ, रिस पनि तपाईले सीमा हुँदैन तपाईको रिसको। यस्तो समस्या भयो भने चाहिँ तपाईले हामीलाई सम्पर्क गर्नुस्। तपाईलाई यस्तो समस्याबाट छुटकारा गराउने हाम्रो पार्टीको धारणा हो। हाम्रो पार्टीमा लागिसकेपछि तपाईले के चाहिँ गर्नुपर्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुपर्छ। अनि बाँकी यस्तै बकवास गफ सुन्नको लागि त चिन्तै नगर्नुस्, हामी दिन छौं के तपाईलाई यस्तै रमाइला कुरा सुनाउन। अब यो भन्दा धेरै रमाइलो कुरा सुन्नु छ भने तपाईले हामीलाई निरन्तर हेर्दै जानुस् क्यारे, सब्स्क्राइब गर्दै जानुस् क्यारे। अब नत्र भने चाहिँ आइदैन यसरी। ठिकै छ, तपाईले यदि सब्स्क्राइब गर्नु भएन भने फेरि मैले गाला म चड्काउन नपरोस्। हस् आजलाई टाटा बाइ बाइ, बाँकी कुरा चाहिँ अर्को भेटमा है।